एउटा जेल हाल्नुपर्ने मान्छेलाई मुद्दा दर्ताहरू चलाउने मान्छेलाई क्लिन चिट दिएपछि योभन्दा ठुलो प्रमाण के हुन्छ? प्रमाणै त्यही हो, मैले तिनवटा देशमा चाहिँ उडेको भनेपछि तपाईँको भनाइ अनुसार चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ रवि लामी छाना चाहिँ जेल खोज्नै पर्छ भन्ने। युवराज सफलजी उस्तो हो कि केस लिने मान्छे उस्तो हो कि होइन, यसको चाहिँ राम्रो जाँचबुझ गरेर चाहिँ केसहरू लिने गर्नुपर्छ राज्यले, मेरो भनाइ चाहिँ त्यो हुन्छ खास गरी होइन। देशको शासक भनेर समानान्तर सरकार घोषणा हावादारी कुरो तपाईँको कुरा सुन्दा चाहिँ मलाई त्यो शङ्का लाग्छ। यसो हेर्दाखेरि त भाँगै खाएर धतुरै खाएर कुरा गर्छ कि जस्तो लाग्छ क्या। भाङको कुरा गाँजा कुरा नगर्नु, जसले गर्दा उसलाई गिरफ्तार गर्नुपर्छ। युवराज सफलजीले तपाईँलाई फेरि मानहानीको मुद्दा हाल्नु होला होस् गर्नुहोस् है फेरि होइन, बोल्दैमा मानहानीको मुद्दा लाग्छ भने त अब यहाँ बोल्नै छोड्नु पर्यो नि त। अब अनि नेपाल सरकारको हलिगोठाला जिल्ला सरकारी वकिलकाहरूले नेपाल प्रहरीले रवि लामिछानेलाई सेल्युट गर्दै सत्ता शक्तिको उन्मादमा लाखौँ करोडौँको चलखेल गरेर एउटा रवि लामिछानेको कहाँ सत्तामा हुनुहुन्छ उहाँ? ए बाबु पहिला त भूप हो नि, अहिले फेरि बन्छ भनेर घस दिँदै हुनुहुन्छ। युवराज सफलजीले यो कुरा चाहिँ गलत बोल्नु भएको छ कि उहाँ अदालतभन्दा पनि सम्मानित अदालतभन्दा पनि माथि हुनुहुन्छ। रवि लामी छानेको केसलाई यहाँले कसरी नियालिराख्नु भएको छ? रवि लामी छानेलाई केस हाल्ने मान्छे उस्तो हो कि युवराज सफलजी युवराज सफलजी उस्तो हो कि केस लिने मान्छे उस्तो हो कि होइन, यसको चाहिँ राम्रो जाँचबुझ गरेर चाहिँ केसहरू लिने गर्नुपर्छ राज्यले, मेरो भनाइ चाहिँ त्यो हुन्छ खास गरी होइन। कसैले केही केस हालो भन्दैमा त्यो केस लिने होइन, पहिला त्यसलाई छानबिन गर्ने हो, त्यसको मेन मिनिङमा पुगिसकेपछि मात्रै समात्नुपर्छ मान्छेलाई। जस्तो मेन मिनिङ भन्नाले कस्तो? ऊ दोषी हो कि होइन, दोषी छ कि छैन, आरोप मात्रै लागेको हो कि, यो कुरालाई चाहिँ छानबिन गर्नु पऱ्यो नि त पहिला। जस्तो तपाईँले भन्नुभयो होइन, युवराज सफलजीले चाहिँ केस गर्दाखेरि या कसैले पनि गर्दाखेरि धेरै भित्र कुराहरू इन्भेस्टिगेसन गरेर मात्रै केस गर्नुपर्ने भन्ने कुरा गर्नुभयो नि। हजुर हजुर। तर जसले केस गर्दा पनि लाग्दो रहेछ पनि त कतिपय, जस्तो गृहमन्त्री भइसकेको मान्छे रवि लामी छानेलाई केस गरिसकेपछि उहाँको पद पनि गयो होइन, यतिखेर सामाजिक सञ्जालमा दुई पक्ष भइरहेको छन्, एक पक्षले भन्छन् रवि लामी छाने गलत हो भन्छन्, अर्को पक्षले भन्छन् रवि लामी छाने सही हो पनि भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ, सही लाग्छ या गलत लाग्छ रवि लामी छानेज्यू? यसको फैसला गर्ने त हामी होइनौँ, यसको फैसला गर्ने सम्मानित अदालत हुनुहुन्छ होइन, उहाँले चाहिँ राम्रोसँगले छानबिन गरेर चाहिँ यो कुरालाई चाहिँ बाहिर पुष्टि गर्नुपर्ने हुन्छ। हामीले जे पाए त्यही भन्ने कुरा पनि हुँदैन होइन, यसको चाहिँ चाँडै छानबिन गरेर चाहिँ यो कुरा चाहिँ यस्तो हो, यो केस यस्तो हो, यो केस यस्तो होइन भनेर चाहिँ चाँडै नै चाहिँ जनतालाई बुझाइदिनुपर्छ। होइन भने मान्छे त्यसैमा रुमालिरहन्छ, भोलि ज्यान धनको चाहिँ क्षति होला, यसको क्षति कसले बेहोर्छ? तर दर्शकले केही दर्शकले भन्लान् अब यो भिडियो हेरिसकेपछि तपाईँ पनि युवराज सफलको दाई हो कि भनेर भन्लान्, किन भन्दाखेरि तपाईँको टोपी पनि युवराज सफलजीको जस्तो देखियो होइन, दाढी पनि त्यस्तो जस्तो देखियो, के तपाईँ युवराज सफलजीको दाई हो? होइन, त्यस्तो होइन। अब मान्छेले हेर्दाखेरि अब मान्छेले विभिन्न एङ्गलबाट चाहिँ अब अड्कलबाजी गर्न पाउँछन् होइन, त्यो स्वाभाविक कुरा हो, तर त्यस्तो होइन। युवराज सफलजीले पछिल्लो समयमा तपाईँले लगाए जस्तो टोपी लाउन छोड्नुभयो, कतै उहाँले पो तपाईँलाई दिया हो कि भन्ने मैले सोचिरहेको थिएँ। होइन, त्यस्तो होइन, त्यो मैले लगाएको देखेर चाहिँ उहाँले लाउनु भएको होला सायद, तर त्यो भाइ मलाई अचम्मै लाग्छ क्या। भन्नाले बिहानै भाङ धतुरो खाएर बोल्छ कि के गर्छ कि होइन, यो चाहिँ मलाई अचम्म लागेर छ। एकचोटि उहाँलाई भेटेर चाहिँ मलाई सोध्ने एकदम इच्छा छ क्या। के सोध्नु मन छ खास तपाईँलाई? जहाँ पा ती बोल्ने, जतिखेर पनि अब यसो हेर्दाखेरि चाहिँ अब गुड लाग्छ होइन, एकदम ह्यान्डसम राम्रो। होइन, युवराज सफलजीले तपाईँलाई ह्यान्डसम लाग्ने? एकदमै ह्यान्डसम लाग्छ मलाई। होइन, तपाईँ उहाँको दाई हो कि क्या हो? होइन, त्यस्तो दाई होइन, अब एउटा कुनै अब अल्लो घर पल्लो घरको नाताले दाजुभाइ त भइ नै हाल्छन् भन्छन्, राजतन्त्र फर्किनुपर्छ भन्छन् नि। फर्किन्छ, अब यो मेरो पनि भनाइ चाहिँ राजतन्त्र फर्किनुपर्छ। ए, तपाईँ पनि राजतन्त्र चाहनुहुन्छ? के अरे, बाउ बिनाको घर र मिहे बिनाको त्यो दाई काम लाग्दैन, काम लाग्दैन, त्यो हामीले नजिकबाट देखेको छौँ। युवराज सफलजीले त सिर्फ रवि लामी छानेको मात्रै विरोध गरिराख्नु भएको छ, उहाँले त जस तथ्यलाई टेकेर प्रमाणसहित उहाँले चाहिँ केस गरेको भन्नुहुन्छ उहाँले त। हजुर, त्यो केस गरेको चाहिँ कस्तो खालको हुन्छ भने पहिला प्रशासनलाई जानकारी दिएर यो मान्छे, प्रशासनलाई जानकारी नभए कसरी केस दर्ता भयो त? होइन, मलाई चाहिँ कस्तो लाग्छ भने फलानाले यस्तो गर्यो, फलानाले यसो गर्यो भनेर च्याप्पे समातेर हालिहाल्नु त भएन नि। पुलिसले प्रशासनले
के कुरालाई चाहिँ के न्यूजलाई चाहिँ पेश गर्छ र त्यो अदालतले उसको छानबिन गरेर मात्रै यसको फैसला गर्छ अदालत सम्मानित अदालतले हैन तर यहाँ चाहिँ के भयो भने देखि अ कसैले के केस हालदियो भने त्यो समय हाल्ने त्यो चाहिँ राज्यले गर्नु भएन भनेपछि भोलि कोही एक जना एबीसीडी व्यक्तिले आएर राजेश भिकारी ज्यूलाई चाहिँ मेरो घर फोड्यो चोर्यो भत्कायो भने पनि समय हाल्ने समय हाल्छ यो राम्रो होइन नि कसले त प्रहरीले गर्नुपर्छ त कसैले उजुरी गरेको बेलामा उजुरी गरेको खण्डमा इन्भेस्टिगेसनमा त गर्नु पर्ला नि त त्यो त गर्नुपर्छ तर मान्छे चिनेर गर्नु पर्यो नि त तपाईँ कानुन विरोधी टाइपको अभिव्यक्ति दिँदै हुनुहुन्छ होइन त्यस्तो होइन म कानुनको चाहिँ एकदमै सम्मान गर्छु किनकि म पनि कानुनलाई सम्मान गर्ने मान्छे हो होइन कानुनलाई सम्मान गर्नुपर्छ किनकि हामी कानुनी राज्यमा छौँ हामी कानुनलाई सहयोग पनि गर्छौँ फेरि तर तपाईँले अहिलेसम्म के सहयोग गर्नुभएको छ मैले गरेको छु अब देखावटी रूपमा गरिनँ होला भित्र रूपमा मैले सहयोग गरिरहेको छु मैले कुनै ठाउँमा कुनै घटना हुँदाखेरि मैले चाहिँ पुलिसलाई खबर गरेको छु सर यहाँ चाहिँ यस्तो यस्तो भइरहेको छ भन्दाखेरि मैले धेरै ठाउँ गरिदिएको छु मैले सुराखी पनि गर्नुहुन्छ तपाईँ सुराखी भन्नाले त्यस्तो सुराखी त होइन कतै केही घटना अप्रिय घटना हुन लाग्यो भने त्यसलाई त रोक्ने घट्नुभन्दा पहिल्यै थाहा हुन्छ तपाईँलाई होइन मैले कतै अब देखिहालेँ भने चाहिँ मैले त्यो घटना नहोस् कतै भोलि त्यो ठाउँमा चाहिँ विध्वंस हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ मैले सूचना चाहिँ दिने गरेको छु अब कतिजना हाम्रो प्रशासनका साथीहरू छन् उहाँहरूले मलाई चिन्नु पनि हुन्छ पासपोर्ट प्रकरणमा पनि रवि लामे छानज्यूले क्लिन चिट पाइसक्नु भएको छ र पनि युवराज सफल जस्तै तपाईँको भाइ जस्तै भन्ने कुरो भयो होइन उहाँले अझै पनि छाड्नुभएको छ जसरी पनि रविलाई म कोचेरै छाड्छु भन्नुहुन्छ तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ रवि लामे छानज्यूलाई सन्देश दिनुपर्दा र युवराज सफललाई अब क्लिन चिट अदालतले दिइसकेको कुरोलाई पनि उहाँले छाडिदिनु भन्नुभएको छ त्यसरी त कहाँ हुन्छ त अदालतले पनि त अब राम्रो छानबिन गरेर मेन बिन्दुमै पुगेर चाहिँ उहाँलाई रविजीलाई चाहिँ फैसला दिनुभएको छ होइन अब पनि म यसो गर्छु उसो गर्छु भन्नु चाहिँ उहाँ चाहिँ भाङ धतुरो खाएर नै कुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ लगभग पुष्टि हुन्छ अब यहाँनिर चाहिँ यो भन्नुभयो तपाईँ यतिखेर युवराज सफलजीलाई के भन्नुहुन्छ अन्तिममा जाँदै जाँदै अब त्यो काम बन्द गर्नु पऱ्यो कुन काम जस्तो रविजीको केसमा चाहिँ अदालतले क्लिनचिट दिइसकेका छन् सफाईको सबै कुरा दिइसकेछ भने फेरि कामतिर लाग्नुहोस् जेन्टलम्यान मान्छे कामै गरेर देखाउनु भएको छ त उहाँले युवराज सफलजीले गएर अदालतमा फेरि मुद्दा हाल्नु भएको छ जस्तो तपाईँको भनौँ न केही दिन अगाडि चार पाँच दिन अगाडि मात्रै के अरे निर्वाचन आयोगमा गएर फेरि मुद्दा हाल्नु भएको छ स्वतन्त्र राष्ट्रिय पार्टी खारिज हुनुपर्छ भनेर उहाँले निवेदन दिइ मुद्दा हालिसक्नु भएको छ निर्वाचन आयोगमा त्यो भाइले कसैको पार्टी खारिज गर्नु भन्ने आदेश कसले दियो उहाँलाई त्यो पार्टी त्यो मान्छे होइन भनेपछि अवैधानिक भयो अरे नि त अवैधानिक कसरी हुन्छ अब अदालत सम्मानित अदालत पुगेन अरे जुन निर्वाचन आयोगमा पार्टी दर्ता गर्दाखेरि एक्काइसजना पुग्नु पर्थ्यो अरे त्यसमा करम पुगेन अरे हो त्यो भएकोले गर्दाखेरि अवैधानिक भएको कारणले गर्दाखेरि यो खारिज हुनुपर्छ भनेर उहाँले निवेदन दिन जानुभएको त दर्ता लिने निर्वाचन आयोगले के हेर्यो यति पुगेको थियो एन्सर दर्ता लिने निर्वाचन आयोग भन्दा विज्ञ युवराज सफल भन्न खोज्नु भएको हो म त्यो भन्न सक्दिनँ किनकि सम्मानित अदालत छैन दर्ता गरायो र उहाँहरूलाई चुनावमा उठ्नको लागि चुनाव चिन्ह दियो विस्तृत ल्यायो पनि अत्याधिक मतले होइन देशभरिको अत्याधिक मतले उहाँले रवि लामिछानेलाई चित्रबाट जित्नु पनि भयो हजुर अब अहिले त्यो अवैधानिक भयो कसरी अवैधानिक पहिला दर्ता गर्दाखेरि चाहिँ उहाँ कहाँ जानुभएको थियो त त्यसको पनि त खोजीको विषय होला नि त दर्ता पनि भयो चुनाव पनि लड्यो चुनाव पनि जित्यो सबै थोक भयो अहिले आएर वैधानिक अथवा धानिक पुगेन भन्ने उहाँ युवराज सफलजीले यो कुरा चाहिँ गलत बोल्नु भएको छ त्यो उहाँ अदालतभन्दा पनि सम्मानित अदालतभन्दा पनि माथि हुनुहुन्छ यसको प्रश्न उत्तर दिनुहोस् मलाई भनेपछि उहाँ सर्वोच्च अदालतभन्दा पनि माथिको मान्छे हो त्यो देख्यो नि त त्यो देख्यो नि त कसैलाई पनि सोध्नुहोस् सबै कुरा काण्ड साण्ड सबै बिहा गरो छोराछोरी जन्मियो अहिले आएर चाहिँ होइन भन्नु मिल्छ होइन भने बाउले त मेरो छोरा होइन भन्छ भने त्यो बाउले त्यसको बाउ को हो भनेर देखाउनुपर्छ के अरे त निर्वाचन आयोगले के हेर्यो अदालतले त्यो बेलामा दिइसक्यो त जस्तो त्यही भएर त अदालतले अदालतकै फैसलाले गर्दाखेरि त गृहमन्त्रीबाट उहाँ खुस्किनु भएको त होइन त्यो पहिल्यै प्रक्रिया पुगेको छैन भने उहाँलाई किन तपाईँको जस्तो राजदै सर हेर्दाखेरि गल्ती कसको रहेछ त गल्ती निर्वाचन आयोग निर्वाचन आयोग
राज्य पक्षको हो यो राज्य पक्ष एउटा कुनै जनता एउटा कुनै कुनाको जनताले केही गर्छु भन्दैछ भने यसले किन यस्तो गर्दैछ भने छानबिन गर्न सक्दैन के हेरि बस्नु भएको थियो उहाँहरूले सबै कुरा भइसकेपछि अहिले चाहिँ अनागरिक यो त बडा कानुनको धुजा उडिएन र कानुन त मलाई सही कानुन छ जस्तो लाग्नै छोडिसक्यो क्या यहाँ अब हेर्ने हो भनेदेखि अब वैशाख 10 गते चुनाव आउँदैछ उपचुनाव क्षेत्र नम्बर 2 चितवनबाट होइन त्यसमा रवि लामिछाने उठ्दै हुनुहुन्छ र त्यहाँको सम्पूर्ण जनताले भनिराख्नु भएको छ कि अब हिजो मात्रै एउटा भिडियो भाइरल भइराखेको छ जति पनि रवि लामिछानेसँग यहाँनिर प्रतिबद्ध गर्न आउनुहुन्छ तपाईँहरू चुनाव खर्च नगर्नुहोस् तपाईँहरू नउठ्नुहोस् तपाईँलाई स्वतन्त्र रूपमा फुलमाला जितेर लगाएर विजय गरेर पठाउनुहोस् त्यो खर्च त्यो चुनाव गर्ने खर्च चाहिँ बरु यहाँनिर काममा विकासमा लगाउँ भनिराख्नु भएको छ भनेदेखि रिवार सफलले म चुनाव उठ्नै दिन्न उसलाई म जेल खाँच्छु उसले चुनाव उठ्नै पाउँदैन भनिराख्नु भएको छ त्यो युवराज भाइलाई अब मैले के भन्ने अब भाइलाई म के भन्छु भने यीबाटै राम्रो सुध्रिनुहोस् तपाईँ राम्रो जेन्टलम्यान मान्छे मलाई एकदमै राम्रो लाग्छ कसरी उहाँले हराउनुहुन्छ चितवनको जनताले हामी रविलाई उठ्नै दिने हुनाले होइन पाउनुहुन्न अरे उहाँले चुनावमा उठ्नु पाउनुहुन्न भन्ने युवराज सफल भाइ चाहिँ उहाँको कुरा चाहिँ उहाँ त्यति साह्रो नगरौँ कि जस्तो पो लाग्नु थाल्यो अहिले मलाई भनेपछि अब भनेपछि तपाईँ युवराज सफलदेखि डराउनु भयो क्या किन डराउने उहाँलाई त मैले सजेसन दिइरहेको छु सबै जनताले चाहिँ यो यो चिज चाहिँ हाम्रो भनेपछि उहाँले होइन भन्नु मिल्छ हस् धन्यवाद यहाँलाई हस्